कति भत्ता स्कुल जाने छोड्नु भयो अरे त तपाईँ होइन अब त त्यही 3 महिना मात्रै गएको 6th क्लासमा गएपछि 3 महिना मात्रै गएछु पढ्न जुनको ज्योति लाएर दिन्छु पनि भन्न सक्दिन सागरको मोती लाएर दिन्छु पनि भन्न सक्दिन मात सक्ने कोर गर्छु मात तिम्रै लागि मर्छु हो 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 मात तिमी बिना पागल नै हुन्छु कहिले एक्लै हुन्छु कहिले एक्लै रुन्छु म तिम्रो भइसके तिमी मेरो भन्नुला नाइन भन्नुला नमस्कार म अङ्किता श्रीवास्तव मलाई विगत 4 वर्षदेखि ब्लड क्यान्सर भएछ मेरो परिवारको आर्थिक अवस्था अत्यधिक कमजोर भएकाले मेरो उपचारमा कठिनाइ पर्दै गएको छ म कक्षा 6मा पढ्छु भविष्यमा डाक्टर बनेर देशको सेवा गर्ने उद्देश्य बोकेको छु म बाँच्न चाहन्छु मलाई बचाउनु जुन बालिका अङ्किता जो 12 वर्षकी छिन् उनी कक्षा 6मा पढ्छिन् उनलाई उपचार खर्च चाहिएको छ तपाईँको सानो सहयोग उनको जिन्दगी परिवर्तनको लागि ठुलो हुनसक्छ त्यसर्थले गर्दा स्वदेशमा विदेशमा रहनुभएका सबै मनहरूलाई मैले सबिनय अनुरोध गर्न चाहेँ कि हामी सानै भए पनि सहयोग गरौँ तपाईँले गर्नुभएको सहयोग ससम्मान हामी उहाँको हातमा पुर्याउनेछौँ बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन यसले अनुहारमा भएको कालो पोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डी फोर त हटाउँछ नै डन्डी फोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालो पोतो दाग बिबिरा डन्डी फोर र चाउरीपन जस्ता समस्या आउन सक्छन् बेन्जो स्किन न्युट्रियन्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ त्यसैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रियन्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु तपाईँ पनि बहुसङ्ख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्काउनुहोस् यति मात्र होइन कपालको चाया हटाउन कपाल झर्न तुरन्त रोकी कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180 यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ म हिमराज मेरा क्यामेरा पर्सन सन्दीप खनालसँगै प्रस्तुत भएका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामीलाई धेरै दर्शकहरूले माया गरिदिनु भएको छ दिलभित्र देश बोक्नुभएका लाखौँ तथा करोडौँ नेपाली मनहरूले स्वदेशमा तथा विदेशमा
कार्यक्रमलाई मन पराइदिनु भएको छ र कार्यक्रम फेवा चौतारीको आयुलाई अझै बढाइदिनु भएको छ किनकि तपाईँको माया हामीले पाएका छौँ र त्यसरी न त भनेका छौँ घाम न त भनेका छौँ पानी न त थकान भनेका छौँ न त अप्ठ्यारो न त सजिलो हरेक पल पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदाखेरि हामीलाई थुप्रै दर्शक महानुभावले मन पराइदिनु भएको छ माया गरिदिनु भएको छ हो दर्शक महानुभाव हाम्रो नेपाली कला संस्कृतिको जगेर्ना सँगसँगै देशलाई समृद्धिको बाटोमा लानको निम्ति हामीले पनि थोरै भूमिका खेल्न सक्छौँ भनेर हरेक गाउँ बस्तीहरूमा पुगिरहेका छौँ र हरेक गाउँ बस्तीका मनहरूसँग सहयात्रा गरिरहेका छौँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीलाई प्रायोजन गरेको छ जो जो तयारी साउसाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जो सेम्पोले दर्शक महानुभाव अहिलेसम्म हामी थुप्रै ठाउँमा पुग्यौँ र थुप्रै दर्शकहरूको माया पाएका छौँ हो यो देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् हामी त्यो भन्न चाहन्छौँ दर्शक महानुभाव यसरी यो बुम समातेर निकै वर्ष भयो मैले नेपाली पत्रकारिता गर्न थालेको धेरै बस्तीमा पुगेँ धेरै ठाउँमा पुगेँ र धेरै मनहरूसँग सहकारिता गर्दै अगाडि बढिरहँदा यहाँहरूको माया हामीले पाएका छौँ र त हामी तपाईँसँगै तपाईँकै सूचनाको सहयात्री भएर हरेक पलमा अगाडि बढिरहेका छौँ अब त हामीले जनप्रतिनिधि पनि पाएका छौँ यो देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् दर्शक महानुभाव दुःखको कुरा नौजवान नेपाली युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि यो वा त्यो बाहनामा विदेशी भूमिमा पुगिराख्नु परेको छ जाँदा कति आकाशमा गएका छन् त फर्किँदा कति बाकसमा फर्किएका छन् हो हाम्रो सरकार अभिभावक हो अभिभावकले लेखाजोखा पक्कै पनि राख्नुपर्छ म र हामी जस्ता युवा शक्तिलाई यही देशमा रोजगारका अवसरहरू सिर्जना गरिदिनु भएको खण्डमा म नेपालीपनभित्रै स्वदेशमै बसेर जे गरेर भए पनि गरी खान सक्छु दर्शक महानुभाव थुप्रै दर्शक महानुभाव फेवा टेलिभिजनलाई अथवा फेवा चौतारी कार्यक्रमलाई स्वदेशमा तथा विदेशमा हेरिरहनु भएको छ आज कार्यक्रम फेवा चौतारीलाई अलिक पृथक ढङ्गबाट प्रस्तुत गर्नको लागि हामी उपस्थित भएका छौँ हजुरबा हजुरआमा बुवा आमा औषधि खानुभयो समयमा औषधि खानुहोला हजुरले भन्नुहुन्छ नि दबाई के दबाई समयमा दबाई खानुहोला आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला बुढेसकालको सहारा लौरोलाई टाढा नराख्नुहोला सबभन्दा ठुलो सम्पत्ति भनेको जिन्दगीमा स्वस्थ रहनु हो र स्वस्थ हुनु हो त्यस अर्थले गर्दा पनि तपाईँ म र हामी सबैजना स्वस्थ बन्न सकौँ अनि मेरो सानो साथी बाबु नानी के गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ राम्रोसँग पढ्ने ज्ञानी बन्ने अनि यो देशको भविष्य तपाईँ हो विद्यालयमा ज्ञानी विद्यार्थी बन्ने है हुन्छ नि असल विद्यार्थी बन्नुपर्छ स्कुल जाने बेलामा बाबु नानी बुवा आमाहरूसँग वा ड्याडी मम्मीसँग झगडा नगर्ने ज्ञानी बन्नुपर्छ है दा हुन्छ नि हुन्छ है फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीलाई आज हामीले पृथक ढङ्गबाट प्रस्तुत गर्न खोजिरहेका छौँ आजको यो श्रृङ्खला विशेष श्रृङ्खला भन्न रुचाएँ मैले दर्शक महानुभाव सोसियल मिडियामा अर्थात् सामाजिक सञ्जालमा एउटा त्यस्तो भिडियो सार्वजनिक भयो जुन भिडियो सार्वजनिक भएर म आफैले हेर्दै गर्दाखेरि म पनि केही समय भावुक बने र यो देशका लागि समाजका लागि र राष्ट्रका लागि अझै केही गर्नुपर्छ भन्ने थप ऊर्जा मिलेको छ र अग्रज पत्रकार रवि लामिछाने दाईलाई मेरो सम्मान त्यसै गरी सम्मान कृष्ण कणेल दाईलाई सम्मान किनकि त्यो भिडियोमा उहाँहरू पनि जोडिनु भएको छ सँगै यो देशमा अथवा यो देशलाई परिवर्तनको निम्ति अथवा यो देशको विकासको निम्ति कलम चलाउनुहुने सम्पूर्ण नेपाली सञ्चार र पत्रकारिता जगतका सम्पूर्ण सञ्चारकर्मी पत्रकार सबै सबैलाई मेरो सम्मान छ यहाँहरूको पनि यो देश परिवर्तनको निम्ति विकासको निम्ति ठुलो योगदान रहेको छ सबैलाई मेरो उच्च सम्मान छ कस्तो भिडियो सार्वजनिक भएको रहेछ त तपाईँले हेर्नुभयो वा हेर्नु भएन आज हामी कार्यक्रम फेवा चौतारीको सुरुवातमै उक्त भिडियोलाई स्थान दिन्छौँ र उक्त सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो यस्तो थियो Oh,
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम फिवा चौतारी हेरिरहनु भएको छ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ जो जो तयारी साउ साउले, अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र सेम्पू बेन्जो सेम्पूले। दर्शक महानुभाव, यो गीत सुनिसक्नु भएको छ, यो गीत हेरिसक्नु भएको छ। भर्खरै हामीले प्रस्तुत गरेका गीतका शब्दहरूले थप जिम्मेवार पक्कै बनाएको छ र यति धेरै माया गरेर, यति धेरै सम्मान दिएर यसरी गीत गाउँदै गर्दाखेरि थप जिम्मेवारी पक्कै बढेको छ र केही समय भावुक पनि बनायो, किनकि गीतका शब्दहरूले साँझ बिहान खान पुग्योस् अनि फेरि यस्तै यस्तै छोराहरू यो देशले जन्माइरहोस् हो। दर्शक महानुभाव, थुप्रै त्यस्तो परिवर्तनको निम्ति योगदान पुर्याउनु हुने थुप्रै अग्रजहरू, यो देशको परिवर्तनको लागि योगदान पुर्याउनु भएका थुप्रै स्रष्टाहरू हुनुहुन्छ, थुप्रै अग्रजहरूलाई वा दिलभित्र देश पोख्नुभएका सम्पूर्ण नेपालीहरूलाई हाम्रो सम्मान छ। मलाई पनि भावुक बनायो यो गीतले। हामीले पनि केही गरेका रहेछौँ देशको परिवर्तनको लागि, समाजको परिवर्तनको निम्ति र नेपाली लोक सङ्गीत, नेपाली कला संस्कृति साहित्यको जगर्नाको निम्ति। यस्तो भिडियो सार्वजनिक भएको थियो सामाजिक सञ्जालमा। आज हामीले उक्त भिडियोलाई प्रस्तुत गरिरहँदा अग्रज पत्रकार रवि लामिछाने दाईलाई धन्यवाद, त्यसै गरी धन्यवाद कृष्ण कणेल दाईलाई धन्यवाद र सम्पूर्ण नेपालको परिवर्तनको निम्ति कलम चलाउनु हुने वा सम्पूर्ण संसार जगतमा कार्यरत संसारकर्मी पत्रकार सबैलाई हाम्रो सम्मान छ। यो गीतमा भनेका यी शब्दहरू साँच्चैकै मनभित्र बसेका छन् र यो देशको लागि आगामी दिनमा मैले पनि केही गर्न सकौँ र तपाईँ, म, हामी सबैले केही गर्न सकौँ, देशलाई समृद्धिको बाटोमा लान सकौँ र यो कपाल कालो हुँदै देश समृद्धिको बाटोमा गएको देख्ने रहर हामीलाई पनि छ र हामी हरेक ठाउँमा पुग्यौँ। दर्शक महानुभाव, धेरै ठाउँमा पुग्दै गर्दाखेरि सामाजिक कार्य पनि धेर थोर हामीले गरेकै छौँ र समग्र गाउँबस्तीलाई स्वदेश तथा विदेशमा चिनाउने हर कोसिस पनि गरिरहेका छौँ र यसरी अगाडि बढिरहँदाखेरि कार्यक्रम फिवा चौतारीको आयुलाई तपाईँले बढाइदिनु भएको छ, मन पराइदिनु भएको छ। लाखौँ लाख दर्शकहरूले युट्युबमा कमेन्ट गरिदिनु भएको छ, तपाईँको प्रिय कार्यक्रम बनाइदिनु भएको छ र त हामी केही पनि नभनिकन, न त निन्द्र न त भोक, केही पनि नभनिकन तपाईँहरूसँगै सहयात्रा गर्दै अगाडि बढिरहेका छौँ। हजुरबा हजुरआमा, बुवा आमा, अङ्कल आन्टी, मेरो साथी र मेरो उमेर समूहको मेरो साथी अनि मेरो सानो साथी सबैले हेरिदिनु भएको छ, यो माया यसै गरी रहिरहोस्। हामी त गाउँमा जन्मिएका हजुर हलोजुवा कुटो कोदालो घाँस दाब्रा मेलापात भन्ज्याङ चौतारी सबैले गरेकै छौँ र गरेकै हौँ पनि। गाउँबस्तीमा पुग्छौँ र गाउँबस्तीबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि यो कार्यक्रमलाई यहाँसम्म ल्याउँदा वा ल्याउनको लागि साथ सहयोग सुझाव सल्लाह र माया गर्नुहुने सबै टिमलाई मैले धन्यवाद र सम्झिन चाहे हो। दर्शक महानुभाव, पोखराबाट 220 किलोमिटरको यात्रा पार गरेर हामी त्यो ठाउँमा पुग्यौँ र एउटा विशेष रिपोर्ट फेरि हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। पोखराबाट 220 किलोमिटरको यात्रा पार गरेर लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 भगवानपुरमा पुग्यो फेवा टेलिभिजन टिम। आखिर किन पुग्यो त त्यहाँ हामीले थाहा पायौँ। एकजना 12 वर्षीय बालिका जुन ब्लड क्यान्सरबाट पीडित छिन्, कक्षा 6 पढ्छिन्, उनको पढेर ठुलो मान्छे बन्ने, सँगै डक्टर बन्ने सपना छ, तर के गर्ने, आर्थिक अवस्था दयनीय। हामीले त्यो खबर प्राप्त गर्न साथ हामी उक्त स्थानतर्फ अगाडि बढ्यौँ। त्यहाँ पुग्दै गर्दाखेरि देखिएको दृश्य अनि त्यहाँको परिदृश्यले छोएको मन, आज मैले सबिनय यो बुम बोकेर बोल्दै गर्दाखेरि मेरा सम्पूर्ण दर्शक महानुभावलाई अनुरोध गर्न चाहन्छु कि सहयोग गर्नु नै सबभन्दा ठुलो कुरा हो जिन्दगीमा, हो कि होइन भन्नुहोस् त? तपाईँको सानो सहयोगले कसैको जिन्दगी बाँच्छ, किन नबचाउने? हामीले आज एउटालाई पर्ला, भोलि अर्कोलाई पर्ला, तर समस्या त परिरहेको हुन्छ नि। यद्यपि हामी लुम्बिनी सांस्कृतिक नगरपालिकामा पुग्दै गर्दाखेरि यो 220 किलोमिटरको यात्रा पार गर्दै अगाडि बढ्दै जाँदाखेरि यो बिचमा पनि थुप्रै समस्याहरू थियो होला र हामीले जुन सूचना प्राप्त गऱ्यौँ, खबर प्राप्त गऱ्यौँ, एउटी बालिका डक्टर बन्न चाहन्छन्, यद्यपि खर्चभावमा उपचार हुन सकिरहेको छैन। हामी त्यो शब्द सुन्ने बित्तिकै फेवा टेलिभिजन टिम उक्त ठाउँमा पुग्यो र उक्त ठाउँमा हामी पुग्दै गर्दाखेरि उनीसँग गरिएको कुराकानी स्थलगत रिपोर्ट अबको क्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ र प्रस्तुत गर्दै गर्दा सबैले अनुरोध गर्छु, जे सक्नुहुन्छ यो रिपोर्ट हेरिसके पछाडि तपाईँले पनि सहयोग गरिदिनु होला। उक्त रिपोर्ट अब प्रस्तुत गरौँ। त्यसै कारण त्यही कारण
बाइस भएर पोखराबाट करिब 220 किलोमिटर टाढा भवानपुर नामको एउटा बस्ती छ। 12 वर्षीय अङ्किता श्रीवास्तव विगत 4 वर्षदेखि ब्लड क्यान्सरबाट पीडित छिन्। आर्थिक अवस्था निकै कमजोर भएकाले उनको परिवार सबै जग्गा र घर समेत बैङ्कमा राखेर अङ्किताको उपचारमा तल्लिन्छ। हाम्रो टिम उनको घरमा पुग्दा अङ्किताले भविष्यमा डाक्टर बन्ने सपना सुनाइन्। अधुरा उनका सपनाका चाहनाले अहिले पनि जीवनको भिक्षा मागिरहेका छन्। नेपालमै दुर्लभ उपचार हुने क्यान्सर आफैमा जटिल रोग हो। अहिले अङ्किताको स्वास्थ्यलाई काठमाडौँ स्थित ग्वान्डी अस्पतालका डाक्टरले नजिकबाट हेरिरहेका छन्। विगत 4 वर्षदेखि अङ्किताको परिवारले उनको शरीरमा महिनाको 2 पटक रगत फेर्नु परेको छ। तर औषधिले काम गर्न थालेको मात्र 3 महिना भयो। 1 पटक रगत फेर्दा 16,000 रुपियाँ खर्च हुन्छ। सोही अनुपातमा मासिक 32,000 अङ्किताको उपचारमा खर्च हुन्छ। बुबा जय प्रकाश श्रीवास्तव त्यही कम से कम सर 15,000-16,000 जति पर्छ। एकचोटि गएर आउँदा चाहिँ 15,000-16,000 खर्च हुन्छ। 15,000-16,000 औषधि, त्यहाँ बस्ने खाने आउने त्यही सबै लाग्छ सर। 15 दिनमा एकचोटि 15-16,000 खर्च गर्दाखेरि महिनामा त 30-35,000 खर्च हुन्छ होइन। होइन, परिवारले चाहिँ यो खर्च मेन्टेन चाहिँ यो 4 वर्षसम्म कसरी धानेको छ सर? त्यही अब धितो राख्ने, अब छोराछोरीको भनौँ नि, अब छोरी भनेको एउटा जुनसुकै छोराछोरीको जुन मतभेद छ देशमा, त्यसलाई मध्यनजर राखेर हामीले छोरीलाई नै विशेष प्राथमिकता दिने, अथवा हामी यस्ता बुद्धिजीवी सर्कलले यसो नगर्यो भने त अप्ठ्यारो हुन्छ नि। एउटा मैले यो देशमा एउटा यो राम्रो खाले मेसेज जाओस्, त्यस कारणले मैले यसमा औषधिको जति हाम्रो सक्दो छ म धितो राखेर यताउताबाट सर म्याम भयो निजी विद्यालयमा पढाउँछु बोर्डिङमा, त्यही 6,000-7,000 प्रति 65,000-65,000 मिल्छ महिनाको, त्यसैबाट ब्याज तिर्छु अनि यताबाट ब्याङ्कबाट म औषधि गराइरहेको छु अहिले सर। परिवारको आर्थिक अवस्था असाध्यै कमजोर छ। प्रावि तहको शिक्षक रहेका अङ्किताका बाबुले महिनामा 6,500 कमाउँछन्। तर उनलाई मासिक अङ्किताको लागि 32,000 र 8 जनाको परिवार पाल्नुपर्ने बाध्यताले सदैव थिचिरहेको छ। उनी भन्छन् छिमेकीसँग आर्थिक सहयोग माग्दा कसैले दिँदैनन्, उल्टो हाँसोको पात्र बन्नु परेको छ। तर सहयोगको भावना कसैको यहाँ खासै मानवता छैन सर यहाँ मधेसमा, यस कारण कसै त भन्ने बरु त्यो माग्दाखेरि झिस्काउँछन्। आफ्नै यताउताबाट भगवान् भरोसे सर ऋण धितो लिएर सर औषधि गराइराखेछौँ सर। सरकारी तथा गैर सरकारी सबै निकायहरूसँग उनीहरूले सहयोगको याचना गरे तर कसैले पत्याएनन्। अभावले भरिएका उनका हरेक वाक्यांश र हरफहरूले अनप्रत दुःख ओकलिरहेका छन्। अब सर लगभग अलिअलि 2-4 मान्छेहरू सम्पर्क गरे, तर अब जम्मू जिल्ला प्रशासन अथवा अन्य कुनै सहयोग भन्दाखेरि सहयोग अहिले कुनै निकाय छैन, अहिले नेपाल सरकारै विचलित छ भनेर यस्तै कुरा आउँछ सर, आर्थिक सहयोग छैन भनेर भन्नुभयो सर। एकचोटि मैले मौखिक गरेँ, लिखितमा त गएन सर, तर मौखिकमा गरेको थिएँ सर। मैले यो जिल्ला गाविका गाविसमा र जिल्ला प्रशासन पनि कुरा गरेँ, तर त्यहाँ अहिले आर्थिक सहयोग छैन। 1-2 हजार हुन्छ, त 1-2 हजारले त केही हुँदैन सर। यसो अङ्किताकी आमाले छोरी बाँच्ने आशा दिनदिनै कमजोर हुँदै गएको सुनाइन्। आफ्नै सन्तान जीवनको भिक्षा मागिरहेको टुलु टुलु हेर्न बाध्य ती आमाका आँखाहरू अहिले पनि बगिरहेको हुनुपर्छ। उहाँको चाहना हामीले कुराकानी गरिसकेका छौँ, डक्टर बन्ने चाहना छ। छोरीलाई डक्टर बनाउनको लागि एउटा आमाले कस्तो भूमिका खेल्न सक्छ? अब चाहिँ
अब सर उहाँको लालसा छ, हामीहरू त प्रयास गरिरहेछौँ सर। अब हाम्रो पनि चाहना त्यही छ, निको भएर त्यसको मनको लागेको कुरा पुरा होस्, त्यसैले हामीहरू त्यसै मतलब पुर्याएछौँ सर। पहिला हामीहरू भैरवा लिएर गए थिए, अनि त्यसपछि उहाँ थाहा भयो, उहाँ औषधि पनि भयो सर 6 महिना। त्यसपछि डाक्टर उहाँबाट रिजेक्ट गरिदिए, भन्यो कि लखनऊ लिएर जाओ। फेरि लखनऊ हामीहरू गएन, अनि फेरि अजय श्रीवास्तवले भन्नुभयो, त्यहीँ भैरवाको डाक्टर हुन्, उहाँ भन्नुभयो काठमाडौँ हाम्रो एउटा साथी हुन्, उहाँ लिएर जानुहोस्, त्यहाँ निको भइहाल्छ सर। काठमाडौँ त जानुभयो होइन, डक्टरले सुरुमा के भन्नुभयो, विषय हुन्छ नआतिनुहोस् भन्नुभयो कि अझ गाह्रो छ, के थियो? डाक्टर भन्नुभयो कि निको हुन्छ अनि अतिर केही हुँदैन। पहिला कहिले थाहा थियो ब्लड क्यान्सरको रोगको बारेमा? पहिले त थाहा थियो सर, तर हेरे छैन थिएन कि कस्तो हुन्छ ब्लड क्यान्सर। उपचारको लागि के अपेक्षा गर्नु भएको छ? अब उपचारको अपेक्षा सर, अब आर्थिक सहयोग केही भइदियो भने राम्रो हुन्थ्यो। कक्षा 6 पढ्दै गरेकी अङ्किता सामान्य हेडरुल गर्छिन्, रमाइलो पनि गर्छिन्, तर कति बेला के हुन्छ थाहै हुँदैन। जीवनमा डाक्टर बन्ने सपना बोकेकी अङ्किता कक्षा 6 जम्मा 3 महिना मात्र विद्यालयको आँगन टेकेकी छिन्। कति बत्तर स्कुल जाँदा छोड्नु भयो अरे त? अब त त्यही 3 महिना मात्रै गएको, 6 क्लासमा गएपछि 3 महिना मात्रै गएको छु पढ्न। 9 महिना त क्ल्याप्स भइसक्यो त? रिकभर कसरी गर्नुहुन्छ तपाईँ? अब बुवाले भन्नुभएको छ कि रिकभर नगर्ने, अब 7 पढ्ने, अनि म भने सुनाइ रिकभर गर्न चाहन्छु, किनभने 6 पढ 6 त एकदम ऊ छ। 6 पढेका कुराहरू पनि 7 हुन्छन्, कतिपय कुराहरू 7 नपढे पनि हुन्छ, तर 6 पढ्ने एकदम जरुरी छ। जुनको ज्योति लाएर दिन्छु पनि भन्न सक्दिन म, सागरको मोती लाएर दिन्छु पनि भन्न सक्दिन म, मा त सक्ने कोर गर्छु, मा त तिम्रै लागि मर्छु, हो हो हो, मा त तिमी बिना पागल नै हुन्छु, कहिले एक्लै हुन्छु, कहिले एक्लै रुन्छु, मा तिम्रो भइसके तिमी मेरो बन्नुला, नाइन भन्नुला। सर कतिपय मान्छेहरू भन्दै छोरी हो जान्दै छोरीको ज्यादा एउटा सचिव पाकेको त्यसलाई थियो, आप त्यसलाई खायो, ए श्रीवास्तवजी तपाईँ छोड्नुहोस्, अब के छोरीको जात हो त्यो कुरा भने तपाईँ सर, अब तपाईँ एउटा बुद्धिजीवी हुनुहुन्छ, एउटा कर्मचारी हुनुहुन्छ, मैले तपाईँ केही त भन्दैन, तपाईँ जानुहोस्, नत्र पनि अब हाम्रो मुखबाट केही निस्कन्छ भने अहिले तपाईँले पनि गर्नुहुन्छ, हामीले पनि गर्नुहुन्छ भनेर। 2 वर्ष जति छोरीको पीडाले गर्दा परिवारमा आर्थिक बोध थपियो नि, त्यहाँ झन् बिरामी पनि पऱ्यो नि तपाईँ के गर्नु? तपाईँलाई थाहा पाउनु भयो आमा बिरामी भएको चाहिँ? मेरो औषधि भएपछि म थाहा पाएँ, अङ्किता श्रीवास्तव एक प्रतिनिधि पात्र मात्रै हुन्। राज्यले प्रदान गर्दै आएको स्वास्थ्य सेवा अब हरेक रोगको निदानका लागि पनि निशुल्क हुनु जरुरी छ। अङ्किता जस्ता जीवनमा जटिल रोगको सामना गरिरहेका कैयन जीवनहरू अहिले पनि मृत्युसँगको कठोर सङ्घर्षमा छन्। अङ्किताको जीवन रक्षाका लागि सम्बन्धित निकाय, सरकार र तपाईँ हामीबाट पहल गर्नु जरुरी छ। तपाईँ हाम्रो सानो सहयोगले एउटा चेलीको उपचारमा सहयोग हुन्छ भने आउनुहोस् सहयोगी हातहरू मिलेर अङ्किताको उपचारमा सहयोग गरौँ। के अङ्कितालाई हामी जीवन दान दिन सक्छौँ? नमस्कार, म अङ्किता श्रीवास्तव। मलाई विगत 4 ब्लड क्यान्सर भएछ। मेरो परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर भएकाले मेरो उपचारमा कठिनाइ पर्दै गएको छ। म कक्षा 6 पढ्छु, भविष्यमा डाक्टर बनेर देशको सेवा गर्ने उद्देश्य बोकेको छु। म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्।
दर्शकबिन तपाईले हेरि सक्नु भएको छ दृश्य आफै बोलेको छ र 12 वर्षीय बालिका आफै बोल्नु भएको छ उहाँको परिवार उहाँ देखिएको दृश्य हामीले तपाईलाई जस्ताको तस्तै प्रस्तुत गरेका छौं नेपालीहरू मनकारी छन् र दिलभित्र देश बोकेर स्वदेश तथा विदेशमा रहनु भएका सम्पूर्ण नेपाली मन मेरो सबिनी अनुरोध रह्यो हजुरले जे जति सक्नुहुन्छ जस्तो सहयोग गर्नुहुन्छ तपाईले गर्नु भएको सहयोग हामी उहाँलाई पुर्याउने छौं अवश्य पनि पुर्याउने छौं र यो कुरा हामीले भनिरहँदाखेरि मैले यो प्रसंग अमेरिकामा बस्नु हुने रमेश सुवेदी दाईलाई भनेका थिए सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँसँग सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँसँग मैले कुराकानी गर्दै गर्दाखेरि हुन्छ भाइ तपाईले भन्नुभयो हामी सहयोग गर्छौं भन्नु भएको छ त्यस्तै टुप्रेले भन्नु भएको छ यद्यपि यो कार्यक्रम टेलिकास्ट भएपछि अथवा प्रसारण भइसकेपछि पनि पक्कै सहयोग गर्नुहुन्छ होला तपाईको सहयोग हामीले उक्त बालिकाको हातमा लगेर पुर्याउन सकौं र उनको उपचार होस् छिट्टै निको हुनुहुनेछ अहिले त औषधिले पनि काम गरेको रहेछ पहिला ब्लड परिवर्तन गर्नुपर्ने रहेछ तर अहिले औषधिले काम गर्दै गएपछि डाक्टरको भनाइ अनुसार डाक्टरको भनाइलाई आधार बनाउने हो भने त्यो बिस्तारै राम्रो हुँदै गएको छ र नानुको डाक्टर बन्ने सपना पूरा हुनेछ र मनकारी नेपाली मनहरूले सहयोग गर्नुहुनेछ म यो भन्न चाहन्छु हो दर्शक महानुभाव कार्यक्रम फेवा चौतारीलाई थुप्रै मन पराइदिनु भएको छ माया गरिदिनु भएको छ अब पालो हामीलाई युट्युबमा कमेन्ट छोड्नुहुने सम्पूर्ण दर्शकहरू तपाईँको कमेन्ट हामीले पढिरहेका छौँ हेरिरहेका छौँ र हामी धेरै ठाउँमा पुग्यौँ बारपाकमा पुग्यौँ लगायत यो क्षेत्रका हरेक गाउँ बस्तीमा पुग्यौँ र पुगेर त्यहाँका जनताहरूसँग त्यहाँका मनहरूसँग सहयात्रा गर्दै अगाडि बढिरहँदाखेरि यो देश परिवर्तनको निम्ति तपाईँ म र हामी सबै मिल्यो भने सम्भव छ हामीलाई कस्तो खालको कमेन्ट गर्नुभएको छ त तपाईँले युट्युबमा आज यो श्रृङ्खलामा ए गाउँले घर साँस पाखा पारी साँस पाखा पारी हामी आयो फेवा लोक चौतारी तपाईँको रस्ती बस्ती थाकथलोमा आउनेछौँ र तपाईँको समस्या तपाईँका सम्भावना अनि ती गाउँ र बस्ती कुना र कन्दराहरूका सन्देश सहरभित्र र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शकमा माझ पुर्याउने जमरको सँगसँगै प्रस्तुत भएका ए क्षितिज पारी जानुको साटो मारम नसिकौ स्वदेशकै माटोमा पढाल थर अर्थात् तपाईँकै घर आँगनमा हामी यसरी आइपुगेका छौँ कलाकारको टोलीसँगै र हेरिरहनु भएको छ कस्तो लागिरहेको छ यहाँलाई रमाइलो लाग्छ बाबुहरू आएको नानीहरू आएको रमाइलो लाग्छ यस्तो हामी उहाँ फिल्म हलमा गएर हेर्दा नि त मै घर आएर हेर्न पाइयो खुब रमाइलो लाग्छ भा तपाईँको उमेरमा चाहिँ यसरी रमाइलो हुन्थ्यो कि हुँदैन थियो हुन नि त्यो हामीलाई त यस्तो फिल्म अन्य थाहा थिएन भा घाँस दाउरा काट्ने हो बसमला केही काम थाली फर्क अब विदेशका नेपाली फेवा टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको लोकप्रिय कार्यक्रम फेवा चौतारीले 60 श्रृङ्खला पुरा गरेको छ नेपाली लोककला र संस्कृतिको संरक्षणमा टेवा पुर्याउने उद्देश्यले सञ्चालित कार्यक्रम फेवा चौतारीले सुरुवातदेखि नै दर्शकको मन जित्न सफल भएको छ आके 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 आ
अर्गानी खाउलानी नेपालैको अल्को पुल जाउलानी बल्लैको भेट कास्कीको काहुडाँडामा पहिलो श्रृङ्खला छायाङ्कन गरिएको कार्यक्रम फेवा चौतारीले 60 श्रृङ्खलासम्म आइपुग्दा त्यसका विभिन्न ठाउँमा पुगेर कार्यक्रम उत्पादन गरेको छ। सुरुवातदेखि नै टिभी र युट्युबमा निकै रुचाइएको कार्यक्रमको विषयमा देशका विभिन्न ठाउँ, बस्ती र विदेशी भूमिमा रहेका दर्शकहरूले युट्युब मार्फत सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिइरहनु भएको छ। Hey, united ra phewa ko satha, phewa ko satha aipugiyo pach bhaiya lekhna tha banko kapal banke chali le mero aaya एकदम उत्कृष्ट, असाध्यै राम्रो र चाहिँ यो कार्यक्रम गर्नै पर्ने ठाउँमा आउनुभयो, यहाँहरूलाई पनि धन्यवाद। ए गर्नै पर्ने भारै छ आरती, फेवा टिभी सँगसँगै सारथी खोलीमा जालो एकैपछि सानोलाई तुलबहादुर परियारले लेख्नुहुन्छ, नमस्ते, धेरै धेरै धन्यवाद फेवा टेलिभिजनलाई। सुन्दर काहुँडाँडाको बडाल थरमा छायाङ्कन भएको रहेछ कार्यक्रम। म फेवा टेलिभिजनलाई आग्रह गर्न चाहन्छु, काहुँडाँडा पर्यटकीय सम्भावना बोकेको गाउँ हो। त्यहाँको धरहरा देउराली मन्दिर अनि समाजसेवी वीरसिंह गुरुङको बारेमा र पानीको चरम समस्या छ, त्यो गाउँमा फेवा टेलिभिजन मार्फत प्रसारण गरिदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। त्यस्तै मिलन विक लेख्नुहुन्छ, सर्वप्रथम त हेमराज सरलाई नमस्कार, म नियमित रूपमा हेर्ने गर्दछु फेवा चौतारी कार्यक्रम। हाम्रो चित्रे गाउँमा गएर त्यहाँको मौलिक संस्कृति, रहनसहन तथा गाउँको प्रचार प्रसार गरी स्वदेशी पर्यटकहरू पनि आउने टेवा मिलाइदिनु हुने सम्पूर्ण फेवा चौतारी टिमलाई धेरै धेरै धन्यवाद छ। गाउँघरको याद आयो, आज परदेशदेखि गाउँघर देख्न पाइयो र दोहोरी गीतको मज्जा त छँदैछ, अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु, धन्यवाद भनेर लेख्नु भएको छ। गाउँमा विकास भएर गएको छ, भएर गएको छ, बाटो पनि पिच हुने भएको छ। युवाहरूलाई रोक्न गाउँपालिकाले के गर्दैछ? अब कृषिमा, पशुमा र आय आर्जनका अरू थुप्रै कुराहरूमा हामी जोड दिन गइरहेका छौँ। कहिले दिनुहुन्छ विकास जनतालाई? जनताको कामहरू धेरै गर्न सकेका छैनौँ, सुरुवात गर्न थालेका छौँ। अब 4 वर्ष सिँगै छ, हामीले जनता जनार्दन हुनुहुन्छ, हामी सेवक हौँ र जनताको सेवा गर्ने भनेर उहाँले चाहिँ हामीलाई चाहिँ अभिमत दिएर जिताउनु भएको छ। त्यस्तै दिल गुरुङले लेख्नुहुन्छ, यो कार्यक्रम धेरै राम्रो छ, सधैँ युट्युब मार्फत हेर्ने गर्छु। एउटा सुझाव, अझै गायक गायिकाले आफ्नो मौलिक परम्पराको पहिरन लगाएर यो कार्यक्रम चलाएमा अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी तार्जन तामाङ लेख्नुहुन्छ, फेवा टेलिभिजन कार्यक्रम सञ्चालक, आदरणीय मित्र हेमराज, लोकगायक निश्चल दबाडी, लोकगायिका सारु मगर बहिनी लगायत अन्य सम्पूर्ण कलाकार मित्रहरू सबैलाई प्रवासी भूमि मलेसियाबाट नमस्कार भन्न चाहे। मेरो घर ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 5 पर्छ। तपाईँहरूको यो कार्यक्रम नियमित युट्युब मार्फत हेर्ने गर्छु। यहाँहरूले नेपाल र नेपालीको संस्कृति, वेशभूषा अनि रीतिरिवाजको जगेर्नाका निमित्त निकै योगदान पुर्याउनु भएको छ, अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु भनेर लेख्नुहुन्छ तार्जन तामाङले मलेसियाबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मन खुसी भो माया भेट भावेला।
टिभी छापाको बटमुनि डाँडैमा पिपल सारेर पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 कास्कीकोटको मौलामा आइपुगेका छौँ र मौलाबाट फेवा चौतारी तपाईँलाई दिनेछौँ। यति महत्त्वपूर्ण ठाउँ हो यो, यति पुरातात्विक ठाउँ छ, यहाँको ढुङ्गा ढुङ्गामा पुरातत्व र इतिहास छ। यहाँ चाहिँ इतिहासको विद्यार्थी मात्र नभएर सुनाखरी, सुनागाभा, राष्ट्रिय फुल लाली गुराँस अनि मनोरम दृश्य देखिने ठाउँ, यति रमाइलो ठाउँ छ। हिजै भन्थ्यो कास्कीकोट जानी हो, कास्कीकोट जानी हो, जो जो चाउ चाउ किनेर लानी हो। त्यस्तै गरी ताराखोला म्युजिक प्रणाली बागलुङ नामको आइडीबाट हामीलाई लेख्नुहुन्छ, आहा निकै मिठो कार्यक्रम, मैले सबैभन्दा मनपर्ने कार्यक्रम इन्द्रेडी टिम, फेवा चौतारी र सिधा कुरा जनतासँग इतिन हस्ती, रवि लामिछाने, कृष्ण कणेल सर, हेमराज सर लगायत यी सबैलाई मिठो साथ सपोर्ट गर्नुहुने सबैलाई हार्दिक नमन। मैले धेरै सुन्ने गर्छु तर समयको पाबन्दीले गर्दा सोचे जति समय र चाहे जस्तो सहयोग गर्न नपाउँदा दुखी छु। मौलिक कला साहित्य र संस्कृतिको पहिचान लोकगीत सङ्गीतबाट समाज जागरणको लागि यो मिठो कार्यक्रमको सुचारू गर्नुहुने आदरणीय मित्र हेमराज सर लगायत फेवा टेलिभिजनप्रति हार्दिक नमन भनेर लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। होस् तिम्रो जाए सुखी भए घमण्डी नभए यो अभियानलाई यहाँ मात्रै होइन चारैतिर घुमेर राम्रा राम्रा कुराहरू जसको त देखाइदिनु भएको छ त्यसमा म साह्रै खुसी छु। कमारी निर्माया बनर पाखामा तिमी घुम्छौ निर्माया ये मेरा आँखामा त्यस्तै हामीलाई युट्युबमै अर्को कमेन्ट प्राप्त भएको छ, हाम्रो गाउँठाउँमा जानुभएछ, धन्यवाद फेवा चौतारी टिमलाई, अनि गाउँघरको याद आयो, पुलमा गएर चिसो हावा खाएको अति याद आयो, आज परदेशदेखि गाउँघरलाई देख्न पाइयो, फेरि नि धन्यवाद सबै टिमलाई लेख्नुहुन्छ हिरा छेत्रीले। त्यस्तै गरी विजय गुरुङ लेख्नुहुन्छ, सर्वप्रथम त हेमराज सरलाई नमस्कार, म नियमित रूपमा हेर्ने गर्दछु, यसरी नै विभिन्न ठाउँहरूमा गएर त्यहाँको मौलिक संस्कृति रहन सहन तथा त्यहाँको प्रचार प्रसार गरी स्वदेशी पर्यटकहरूलाई पनि आउन टेवा मिलेको छ र दोहोरी गीतको पनि मजा त छँदैछ, अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु, धन्यवाद लेख्नुहुन्छ। ए दुःख गर्दै फेरि पाखा डुलेको, फेरि पाखा डुलेको, मैले पनि छैन गुण फुलेको, डाँडै माथि माया बस्तो हो किन, बस्तो हो किन, न त पाउन नसके बिर्सिन डाँडै माथि
र हाम्रो परम्परा हाम्रो संस्कृति बचाऊ अभियानप्रति यहाँहरूले साथ दिनुभएको छ। हरेक गाउँ गाउँ बस्ती बस्तीमा हामी पुग्दै गर्दाखेरि लाखौँ लाख दर्शकहरूको माया पाइएको छ। गाउँ बस्तीमा गएर गीत सङ्गीत गाइएको छ अनि तपाईँको हामीलाई यस्तै यस्तै मिठो माया चाहिएको छ। आरामै छु बाबु, हजुर आइदिनु भयो आज यो लाचोकलाई एकदम उज्जवल बनाइदिनु भयो। हामीले टेलिभिजनमा हेरिरहेका थियौँ, आज आँगनमै आएर हजुरको मुहार देख्न पाए धेरै आभारी छौँ। मैले पनि हजुरहरूको हजुरहरू जस्तै आमाहरूको दर्शन गर्न पाएँ, एकदमै खुसी लागेको छ। काम विशेषले ज्यान मात्रै टाढा छ, ज्यान मात्रै टाढा छ, तर पनि सम्बन्ध गाढा छ। हामी पनि यही ठाउँ जन्मेर हुर्केर फेरि कुनै ठाउँ देश विदेश पुगेका छौँ। कतिपय हामी यो ठाउँ छोडेर पनि अलग बसेर पनि यही मायाले गर्दाखेरि हामीलाई बोलाएको हो। मान्छे राम्रो देख्दिन खोटी, देख्दिन खोटी, आउँछौ भेट्न महिनामा एकचोटि। हे तिमलाई भेट्दा खुसी छु म त, फेवा तिमलाई म्याग्दीमा स्वागत, धौलागिरीमा खुसी छु म त, फेवा तिमलाई म्याग्दीमा स्वागत, धौलागिरीमा धौलागिरीमा त्यस्तै गरी कृष्ण कुमार परियार लेख्नुहुन्छ, फेवा टिभीको फेवा चौतारी, हजुरको कार्यक्रम मलाई असाध्यै मनपर्छ, कार्यक्रम प्रस्तुत दाजु हेमराजको बोली त झनै मिठो लाग्छ, यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउँदै जानुहोला लेख्नु भएको छ। त्यसै गरी राजन भूषाल लेख्नुहुन्छ, नियमित रूपमा हेर्ने गरेको छु, राम्रो छ, हजुरहरूको टिम अगाडि अगाडि बढोस्, शुभकामना भन्नुहुन्छ। र त्यस्तै गरी कृष्ण कुमार परियारले लेख्नुहुन्छ, हेमराज सर सर्वप्रथम त हजुरलाई मेरो 10 औँला जोडी नमस्कार, म हजुरको कार्यक्रम युट्युबमा नियमित हेर्ने गरेको छु, हजुरको त्यो कार्यक्रम गर्ने शैली मलाई मनपर्छ अनि बोली त झन् मिठो अनि सुमधुर छ, यसो कहिलेकाहीँ कार्यक्रम प्रस्तुत गर्दा गर्दै युट्युबमा आएको कमेन्टलाई नि पढिदिँदा अझै राम्रो हुन्थ्यो कि भनेर सल्लाह सुझाव दिनुभएको छ। र त्यस्तै गरी गजेन्द्र मगर, अमृता तिमिल सिन्हा, त्यस्तै गरी सुजन धिताल, रञ्जिता गुरुङ, बाबु उदास, सरोज श्रेष्ठ, विनोद पौडेल, गोमा भण्डारी, राजु नेउपाने, शम्भु बास्तोला, राजन भूषाल, कमल लामिछाने, सुशील पौडेल, दीपक तिमिल सिन्हा, त्यस्तै गरी कृष्ण गौतम, याम थापा, सागरपुन मगर र अमेरिकाबाट रमेश सुविधी लगायतका अन्य धेरै दर्शकले फेवा टेलिभिजनबाट हरेक हप्ताको शुक्रबार राति 9 बजेदेखि प्रसारण हुने उक्त कार्यक्रमको प्रशंसा गर्दै निरन्तरताको कामना गर्नुभएको छ। लोकदोहोरी र कला संस्कृतिको संरक्षणमा विशेष टेवा पुर्याउँदै आएको फेवा चौतारीले अब सामाजिक कार्यमा पनि अग्रसरता देखाउने भएको छ। कहिले स्याङ्जा झरी आउनानी, भेट भाथ्यो पोखरा आउँदानी, गेटमा बेली छ लाई।
नै देख्दा परि छु दङ्ग आज हो फेवाको टिम सँग विदेशीका नेपाली मन यही माटोमा हामीले पसिना बगाउन पाए सुन फलाउन सक्छौँ, तर के गर्ने बाध्यता, सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुगेर हामीले कहिलेसम्म पसिना बेचिराख्ने? अबका जनप्रतिनिधिज्यूहरूले त्यो कुरा बुझिदिनुहोस्, देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। फेवा टेलिभिजनको यो संस्कृति बचाऊ अभियान पनि हो र फेवा टेलिभिजन स्याङ्जाबाट तपाईँसँगै जोडिँदै गर्दा युवाहरूलाई विदेशमा होइन स्वदेशमै काम गर्नको निम्ति माहौल सिर्जना गर्नेछौँ, जसले गर्दा युवाहरूले यही ठाउँमा पसिना चुहाउनेछन्, यही ठाउँलाई बनाउनेछन्, यही माटोलाई सिर्जित गर्नेछन्। आँधी खोला पारी पुतली बजार ठ्याक्कै वारी लामागे तपाईँको यही ठाउँमा आउँदै गर्दाखेरि गाडी फसेर हैरानमा पर्यो, त्यो बाटो कहिले फिक्स गरिदिनुहुन्छ? हामी 5 वर्षभित्र हाम्रो कार्यकालमा हामी वडाका सदरमुकाममा हामी पिच बाटो पुर्याउने हामी प्रतिबद्धता गरेका छौँ। ए आँधी खोला तरेर आएको कति राम्री मायालु भेट भएको तपाईँलाई खोक्नु पर्छ। होइन म स्वास्थ्य मन्त्री हो र म त प्रधानमन्त्री, हेर त उहाँ आमाले खोक्नु भएको, यो छाउरोले पनि खोकेर हे टाइफाइड रोगको लागेर बिरामी अन्धकारको लाइरहेछु सिरानी, एउटा चिठी लेख्न मन लाग्छ, कस्तो छ है यो सारा दुनिया मलाई पनि देख्न मन लाग्छ। 13 वर्षको उमेरमा टाइफाइडका कारणले गर्दाखेरि दुवै आँखाको ज्योति गुमाउनु भयो कि उनै व्यक्ति अन्जना बुढाप्रति आफ्नै दुःख आफ्नै पीडाका यी शब्दहरू हामीलाई एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ, यो भाका मार्फत राख्दै हुनुहुन्थ्यो। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी बारपाकबाट हामीले प्रस्तुत गरिरहेका छौँ। त्यो के रे बितेको दिनहरू सम्झिँदा अहिले रुन मन लाग्छ। यहाँहरू सबैलाई स्वागत छ बारपाकमा, भन्दा यहाँको भाषामा के भन्नुपर्छ? राम्रो छ, चिया खाँ। वैशाख 12 गते भूकम्प गएर हामीलाई त दुःख दियो भन्नु पर्यो भने यहाँ भूकम्प त साह्रै नै सुरु नै दुःख प्रकार यहाँ उनिरहेन। यो भाषा कुन हो? यो घले भाषा। घले भाषा। मलाई यो पैसा सापट्टि दिनुहोस् न त, हुन्छ? किया हुन्छ, ओके। मैले नबुझिराखेको, धेरै धेरै धन्यवाद। मलाई पनि नानुको भाषा सिक्न एकदम रहर लाग्यो, म कोसिस गर्नेछु, धन्यवाद। पढेर ठुलो मान्छे बन्नु हस्। ए गोर्खा जिल्ला बारपाक गाउँमा बतर जानको झ्याल गयो, यो ठाउँमा जीवन साथी छान्थे,
जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे बारपाका गाउँमा बतर जनको जान गयो यो ठाउँमा जीवन साथी छन्थे जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे विनाशकारी भूकम्प आयो बारपाक ठाउँलाई छेत बिछेत बनायो जीवन साथी छन्थे जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे भूकम्प आयो बारपाक ठाउँलाई छेत बिछेत बनायो जीवन साथी छन्थे फेवा चौतारी कार्यक्रमलाई धेरै साथीहरूले राम्रो छ भनेर हामीलाई कमेन्ट सल्लाह सुझाव र प्रतिक्रिया दिनुभएको छ र तीमध्ये केही साथीहरूको नाम यति बेला म लिन चाहन्छु तुलबहादुर परियार भूपेन्द्र भण्डारी त्यस्तै गरी राजु नेपाने भीमकेशी रोजिना तामाङ गणेश मल्ल त्यस्तै गरी अमित खाँड कृष्ण खरेल निरञ्जन विष्ट त्यस्तै गरी मेघराज बस्नेत प्रतिमा भट्टराई कृष्ण विके सरिता सरिता त्यस्तै गरी ललित खड्का प्रकाश मगर राजेन्द्र पौडेल पङ्गिनी नीलकण्ठ कमल थापा प्रेम मगर मानबहादुर नेपाली मोहन विष्टले हामीलाई धेरै राम्रो छ अझै सफलताको कामना गर्छौँ भनेर कमेन्ट गर्नुभएको छ ए माया लाउनी छ छैन चाहना छ छैन चाहना भएदेखि नबनाऊ बहाना टेलिभिजन प्रगति होस् र हेमराज बाबुभाइ पनि एकदम आशिष लागोस् र प्रगति उन्नति होस् यही मेरो एकदम धोको थियो यो हेर्न र बोल्न पाएँ जस्तो लाग्थ्यो आज पाएँ खुसी लाग्यो माघी बिहा हो कि भागी बिहा माघी बिहा यो कार्यक्रम ल्याउँदा मेरो हृदयबाट एकदम हजुरहरूलाई मुरीमुरी धन्यवाद मैले मेरो सासु बहिनजेल मेरो परण भइन्जेल यो चौथा यो कार्यक्रमलाई यो फेयर टेलिभिजनलाई मैले कहिल्यै बिर्सिने छैन बलबार दाइले हेरिरहनु भयो होला होइन बुढा आई लभ यु भनिदिनुहोस् न भन्यो र बुढा आई लभ यु ल के खुसी लाग्यो भने एउटा संस्कृतिलाई जगेर्ना गर्दै अझ चौतारी चौतारी खोज्दै होइन एउटा नगरपालिकाले पनि चौतारीको संरक्षण गर्नुपर्छ अथवा नेपाल अधिराज्यभरि नै हाम्रा संस्कृतिहरू र हाम्रो संरचनाहरूको संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा हेरिरहेको बेलामा हजुरले चौतारी चौतारी खोजेर यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहुँदा धेरै खुसी लागेको छ हजुरआमा नमस्कार नमस्कार म बोल्न जान्दिनँ नाति छेउमा आयो अब गीत गायो रमाइलो गर्यो रमाइलो भयो बा यस्तो सधैँ सुन्न पाऊँ राम्रो होस् फलिफला होस् आटा ताकाको पुकोस् छोराछोरी नभए हुन् बिहा नभएर होस् दुलै राम्रो परोस् नभएको भए दुलै पनि राम्रै परोस् भकि भएदेखि मुख थुतुनु धेरै नचलाओस् होइन खुसी छ ती खुसी छ ती बढ्दै जाऊ सेवाको प्रगति Hello.
अर्कको माया नि पाको छ, माया नि पाको छ। ढिकाले थर फेवा टिम आको छ। सर्वप्रथम त फेवा टेलिभिजन होइन जुनको लोकप्रियता बढ्दै जाओस्, जसरी चाहिँ एउटा फेवा चौतारी कार्यक्रम जुन यो आइरहेको छ नि, जुन यो लोक भाका लोक संस्कृति जुन लोप भइरहेको छ नि होइन, यसको संरक्षण संवर्धन गर्ने तपाईँ हामी सबैको दायित्व। त्यसमा पनि एउटा जुन एउटा तपाईँले तपाईँ मार्फत एउटा फेवा चौतारी कार्यक्रमबाट यसलाई गर्न सकेको छ, घट्न गइरहेको छ। यसमा सबैले भातेमालो गर्नुपर्छ र आफ्नो संस्कृति कल धर्म संस्कृति परम्परा हामी सबैले जोगाउनुपर्छ। यो नै हाम्रो सम्पत्ति हो, यो नै हाम्रो पहिचान हो। त्यसै गरी किसान गर्ती शम्भु बास्तोला, राजु नेउपाने, सुजन पोखरेल, त्यस्तै गरी सूर्य पौडेल, कमल गुरुङ, त्यस्तै गरी उमनाथ दहाल, सुजन पोखरेल, सुनिल राणा, गजेन्द्र मगर, मोहन सिग्देल, हिमाल बुद्ध, त्यस्तै गरी लक्ष्मी ओस्ती, सुमित्रा पाण्डे, बाबु उदास, कालीप्रसाद, गजेन्द्र मगर, सरोज श्रेष्ठ, दीपक कुँवर, विनोद पौडेल, खेम जोशी, त्यस्तै गरी खुसी बोहराले हामीलाई कमेन्ट गर्नुभएको छ। र अन्य साथीहरूमा हुनुहुन्छ राम पोखरेल, कृष्ण गुरुङ ध्रुव, त्यस्तै गरी हामीलाई लेख्नुहुन्छ बिरबहादुर कार्की, त्यस्तै गरी देव गुरुङ, भीमकला घरती र उमनाथ दहाल लगायतका अन्य थुप्रै साथीहरूले युट्युबमा कमेन्ट गर्नुभएको छ र कार्यक्रमको सफलताको शुभकामना दिनुभएको छ। यहाँहरू सम्पूर्णको कमेन्टको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षामा छौँ। बिरपाखा डाँडैमा, बिरपाखा डाँडैमा, दिदी उत्तमी नाजु आडैमा, फुलाको सधैँ खेल्न आउँथ्यौ निसानीमा, आउँथ्यौ निसानीमा, हे म चाहिँ सर ज्यानमी नाम खानीमा। खैरेनीबाट यहाँसम्म आउँदै गर्दाखेरि हामीले भोगेको पीडा दैनिक जसो यहाँका
जनताले भोगिरहनु भएको छ तपाईँले बुझिदिनुहोस्। फेवा टेलिभिजन हेर्नुहुन्छ? हाम्रो अरू टिभी चाहिँ व्यस्त नै हेर्छौँ तिम्रो त हेमराजको त कति कति प्रोग्राम हेर्नु त कस्तो लाग्छ त फेवा टेलिभिजन? एउटा बुढी झन् ओ ओडाएर कति रुवाथ्यो त्यो कति हेरेछौँ हेरेछौँ ल ठिक छ। अनि ज्यानलाई आराम छ नि? केही रोकसोकले भेटो? केही नै भेट छैन। कार्यक्रम फेवा चौतारीको आजसम्मको यात्रा यहाँसम्म आइपुग्दै गर्दाखेरि सुख दुःख भर अभर साह्रो गाह्रो सबैले माया गरिदिनु भएको छ, सहयात्रा गरिदिनु भएको छ। तपाईँको माया यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौ युग भइरहोस्। तपाईँको माया हामीले पाएका छौँ र त हामीले केही पनि नभनिकन, न त भोक, न त प्यास, न त घाम, न त पानी, न त अप्ठ्यारो, न त सजिलो, केही पनि नभनिकन हामी धेरै ठाउँमा पुगिसकेका छौँ। हजुरले हामीलाई साथ दिनुभएको छ, हजुरबा हजुरआमा बुवा आमाले आशीर्वाद दिनुभएको छ, अङ्कल आन्टीहरूले आशीर्वाद दिनुभएको छ, दाई भाउजूहरूले आशीर्वाद दिनुभएको छ, अथवा मान्यजनहरूको आशीर्वाद पाएका छौँ र त हामी गाउँ बस्तीमा आएका छौँ। दर्शक महानुभाव, मिश्रित खालका थुप्रै प्रतिक्रियाहरू आइरहेका छन् कार्यक्रमप्रति। हामी सकारात्मक सोचेर अगाडि बढ्यो भने सम्भव छ। हामीले जुन हिसाबमा अहिले समग्र देशलाई चिनाउन वा गाउँ बस्तीलाई चिनाउनको लागि पहल र कोसिस गरिरहेका छौँ, हामीलाई लाग्छ हामीले राम्रै गरिरहेका छौँ र तपाईँले पनि त्यस्तै खालको रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिइरहनु भएको छ। त्यही प्रतिक्रियालाई आधार बनाउँदै हामीले भर्खरै तपाईँ समक्ष प्रस्तुत गरिसकेका छौँ। सबैको कमेन्ट त आएन होला वा सबैको नाम समेट्न सकेनौँ होला एउटा बसाइमा। आगामी बसाइहरूमा हामी यसै गरी पक्कै पनि तपाईँहरूलाई समेट्नेछौँ, किनकि तपाईँको लाइक, कमेन्ट र सब्सक्राइब हामीलाई चाहिएको छ र हामी तपाईँसँगै सहयात्रा गरिरहेका छौँ। अनि टेलिभिजनमा हेर्नुहुने बुवा आमा, हजुरबा हजुरआमा, अङ्कल आन्टी सबैलाई यसै गरी माया गरिदिनुहोस् न है। हामी हजुरको ठाउँमा पनि आउन चाहन्छौँ। आजको कार्यक्रम फेवा चौतारीलाई विशेष हामीले यसर्थ बनाइरहेका छौँ, अघि मैले प्रस्तुत गरेँ सोसियल मिडियामा सार्वजनिक भएको एउटा भिडियो जहाँ थप जिम्मेवार बोध गरिरहेको छु मैले र थोरै भावुक पनि बनायो मलाई उक्त गीतका शब्दहरूले। अग्रज दाईहरूलाई सबैलाई मेरो सम्मान छ, नेपाली कलाकारिता, पत्रकारिता वा समग्र देश निम्तिको लागि जति पनि दिलभित्र देश बोकेर रहनुभएका नेपाली मन हुनुहुन्छ सबैलाई मेरो सम्मान छ। त्यसो महानुभाव, सारङ्गीको धुन हजुरलाई मनपर्छ मलाई थाहा छ। अब एउटा सारङ्गीको धुनमा धनबहादुर गायक के भन्नुहुन्छ त आफ्नो गीत मार्फत? Oh,
स्वामी भन्दिन तिरियाले सोधलिन नि खै स्वामी भन्दिन बाटै फुक्यो भन्दिए बाटै फुक्यो भन्दिए भाउजूले सोधलिन नि खै देवर भन्दिन भाउजूले सोधलिन नि खै देवर भन्दिन खसी काट लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। अनि गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो हाम्रा सम्पूर्ण क्यामेरा पर्सनहरूसँगै सन्दीप खनालाई पनि धेरै धेरै धन्यवाद भन्छु। र कार्यक्रम फेवा चौतारीलाई यहाँसम्म आउँदै गर्दाखेरि साथ सहयोग सुझाव सल्लाह माया अनि सहयात्रा गरिदिनु हुने सबै सबै मनहरूलाई सम्झिन चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पोखरा लोक सङ्गीत समूह लगायत सबै टिमहरूलाई सम्झिन चाहन्छु। सबैलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम फेवा चौतारीमा तपाईँका केही कमेन्टहरूलाई पनि हामीले स्थान दिने कोसिस गऱ्यौँ, सबैको समेट्न सकेनौँ होला, माफी चाहन्छु। विदेशमा बस्नुभएको छ, कार्यक्रमलाई हेरिदिनु भएको छ, आफ्नो गाउँ र बस्तीलाई सम्झिदिनु भएको छ अनि आफ्ना बुवा आमा हजुरबा हजुरआमालाई सम्झिँदै पक्कै पनि यो कार्यक्रममा तपाईँले मनोरञ्जन लिइरहनु भएको छ। अर्थात् यो कार्यक्रम हेर्दै गर्दाखेरि तपाईँको बुवा आमा हजुरबा हजुरआमा अङ्कल आन्टी नाच्नु भएको होला। हामी धेरै ठाउँमा पुग्यौँ, बारपाकदेखि लिएर थुप्रै ठाउँमा पुगिसकेका छौँ, किनभने हामी हरेक ठाउँमा हरेक बस्तीमा पुग्छौँ र हरेक नेपाली मनहरूसँग सहकारिता गर्न चाहन्छौँ। र सबै नै मैले अनुरोध गरेँ, जुन बालिका अङ्किता जो 12 वर्षकी छिन्, उनी कक्षा 6 पढ्छिन्, उनलाई उपचार खर्च चाहिएको छ, तपाईँको सानो सहयोग उनको जिन्दगी परिवर्तनको लागि ठुलो हुनसक्छ। त्यसर्थले गर्दा स्वदेशमा विदेशमा रहनुभएका सबै मनहरूलाई मैले सबै नै अनुरोध गर्न चाहेँ कि हामी सानै भए पनि सहयोग गरौँ। तपाईँले गर्नुभएको सहयोग सम्मान हामी उहाँको हातमा पुर्याउनेछौँ। जस्तो महानुभाव अनि यो कार्यक्रमलाई हेरेर यसै गरी साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला युट्युबमा अनि टेलिभिजनमा पनि धेरैले हेरेर साथ दिनुभएको छ। यो माया यसै गरी रहिरहोस्, हाम्रो यात्रा युगौँ युग भइरहोस्। सोसियल मिडियामा जुन भिडियो सार्वजनिक भयो र उक्त भिडियो गाउँदै गर्नुभएका मित्रलाई पनि हाम्रो सम्मान छ। तपाईँले गाएको गीतले थप जिम्मेवार बोध गराउन अभिप्रेरित गरिरहेको छ। अझै पनि यो देशको परिवर्तनको निम्ति थोरै भए पनि भूमिका खेल्न सकौँ र दिलभित्र देश बोकेर सधैँभरि नेपाली भेषमा रहिरहौँ र अर्को जन्म यदि पाइयो भने पनि नेपाली नै भएर बाँच्न पाऊँ। यो देशले हामीलाई थुप्रै कुराहरू दिइसकेको छ, कला सङ्गीत साहित्य संस्कृति, अनि यो देशलाई हामीले दिने कुरा पनि त थुप्रै छ नि, होइन हो कि? भन्नुहोस् त। सबै सबैलाई धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद एमसिआरका सम्पूर्ण साथीहरूलाई, त्यसै गरी दृश्य सम्पादन कक्षका साथीहरूलाई पनि मैले धन्यवाद भन्छु। र समयले स्वास्थ्यले साथ दिएको खण्डमा तपाईँलाई भेट्न फेरि पनि यो कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ छुट्नुभन्दा अगाडि बुवामा हजुरबा हजुरआमा दबाई खानुहोला, स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। सानो साथी, मेरो सानो साथी बाबु नानी राम्रोसँग पढ्ने ठुलो मान्छे भन्ने यो देशको भविष्य तपाईँसँग छ। आजको कोपिला भोलि फक्रेर पक्कै पनि देशलाई सुगन्ध दिनुहुनेछ, होइन त? हो नि है। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक सबभन्दा मिठो चाउचाउ जो